हेलो फ्रेन्ड्स, स्वागत छ आजको भिडियोमा। वेलकम टु स्टडिज। आज हामी पढ्नेछौँ फाइन्डिङ स्क्वायर रुट्स बाई डिभिजन मेथड। सो यो क्वेसन प्राय क्लास 7 मा आउँछ, कहिले 2 मार्क्स, प्राय 2 मार्क्समा आउँछ, इन केस कहिले काहीँ 4 मार्क्समा नि आउन सक्छ। सो फाइन्डिङ स्क्वायर रुट बाई डिभिजन मेथड धेरै नै अलिक सजिलै टपिक हो, तर अब स्टुडेन्ट्सहरूलाई गाह्रो लाग्न सक्छ। एन्ड आई क्यान मेक स्योर कि तपाईँले यो भिडियो हेरिसकेपछि अवश्य नै स्क्वायर रुट्स बाई डिभिजन मेथड सजिलोसँग गर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट द भिडियो। डिभिजन मेथड स्टार्ट गर्नुभन्दा पहिला तपाईँहरूलाई स्क्वायर रुट्सको बारेमा अलिकति जानकारी दिन चाहन्छु। स्क्वायर कुनै नम्बरको स्क्वायर भनेको सिमिलर नम्बरसँग मल्टिप्लाई गर्ने हो। फर इक्जाम्पल 1 इन्टु 1 इक्वल्स टु 1, 1 र 1, 1 मैले एउटा नम्बर लिएको थिएँ, मैले त्यही सेम नम्बरसँग मल्टिप्लाई गरेँ र आउने नम्बर जुन छ नि, आउने रिजल्ट, त्यसले नै भन्छौँ हामी स्क्वायर। लाइक 1 को स्क्वायर के भयो 1, 2 को स्क्वायर के हुन्छ 4, 3 को स्क्वायर के हुन्छ 9, 4 को स्क्वायर के हुन्छ 16, 5 को स्क्वायर के हुन्छ 10 सम्म मात्रै लिएको छु स्क्वायरहरू, तर तपाईहरूले कम्तीमा 20 सम्मको स्क्वायर रुट याद हुनु पर्यो। 20 सम्मको स्क्वायर रुट तपाईले मेमोराइज गर्नु पर्यो। बिकज तपाईले यसको एक्सरसाइज गर्नु जाँदा तपाईहरूले इन्स्ट्यान्टली 20 सम्मको स्क्वायर रुटहरूको जरुरत पर्नेछ। मतलब कुनै पनि बेला तपाईहरूले त्यो 20 सम्मको स्क्वायर रुट युज गर्ने खालको क्वेसन आउन सक्छ। सो हामी सबभन्दा पहिला अब क्वेसनतिर जाउँ। ओके, सो लेट्स फाइन्ड द स्क्वायर रुट अफ 7056। सो 7056 एउटा स्क्वायर नम्बर हो र अब हामीले यसको स्क्वायर रुट निकाल्नु पर्ने हुन्छ। सो सबैभन्दा पहिले हामी के गर्छौँ, एउटा लाइन तान्छौँ, स्ट्रेट लाइन स्ट्रेट तान्ने हो। ओके, एन्ड अनदर लाइन यतातिर तान्ने हो, लाइक दिस। यस्तो तानेपछि हामी के गर्छौँ, त्यो नम्बरलाई यता राख्ने हो, 7056। ल, यो नम्बरलाई यता राखेपछि हामी के गर्छौँ, पेयर बनाउनुपर्छ, मतलब जोडी पार्नुपर्छ। त्यो पनि कहाँदेखि, राइट साइडबाट, यतादेखि यतासम्म। ओके, राइट साइडदेखि हामी के गर्ने हो, जोडी पार्दै जाने। ल, 5 6 को एउटा जोडी भयो, 70 को एउटा जोडी भयो। ओके, जोडी पारेपछि के गर्छौँ, हामी के हेर्छौँ, यो यता लेफ्टतिरबाट के हेर्छौँ, अब लेफ्टतिरबाट के हेर्छौँ, त्यो लेफ्टतिरबाट सबभन्दा पहिलो जोडीको के हेर्छौँ, स्क्वायर रुट। नियर स्क्वायर लाइक कुन नम्बरको स्क्वायर 70 हुन्छ, कुन नम्बरको स्क्वायर इक्वल टु 70 हुन्छ, अर लेस देन 70 हुन्छ। ओके, सो लेट्स सी हियर, 1 हुँदैन, 4 हुँदैन, 9 हुँदैन, 16 हुँदैन, 25 हुँदैन, 36 हुँदैन, 49 हुँदैन, 64 हुँदैन, 81 हुँदैन। अब हेरौँ यता 81 जहिले पनि कसरी फाइन्ड गर्ने, 70 भन्दा माथिल्लो कि त इक्वल हुनु पर्यो कि त ठुलो नम्बर हुनु पर्यो। अब यहाँ हेरौँ त, 64 70 भन्दा सानो छ, अझै खोज्दै जाउँ 81। अब हेर्नुहोस् त 81 के छ, 70 भन्दा ठुलो छ। त्यस पछाडि हामी 81 लिन सक्दैनौँ, त्यो भन्दा अलिक एक सानो लिने 64 के को स्क्वायर हो 8 को, हामी त्यही भएर लेख्ने यहाँ 8, यताको 8 चाहिँ यहाँ लेख्ने, अनि यो 8 चाहिँ हामी कहाँ गएर लेख्ने, यहाँ लेख्ने। 8 8 जा 64, बुझ्नुभयो। अब जुन यहाँ नम्बर छ नि, त्यही नम्बरले के गरिदिने, यहाँ डबल हालिदिने, म यहाँ 8 राखिदिन्छु। अब के गर्नु, अब सिम्पल बुझ्नुहोस् के गर्नु, यहाँको चाहिँ हामीले एड गर्नु पर्यो, भित्रको चाहिँ माइनस गर्नु पर्यो। 8 8 जा 64 अनि माइनस गर्ने, जस्ट लाइक डिभिजन। ओके, डिभिजनको जस्तै म यहाँ सब्ट्र्याक्ट गरिदिन्छु, अनि यताको चाहिँ डबल हुनु पर्यो। लाइक यहाँ 8 छ भने यहाँ पनि 8 एड गरिदिने, बुझ्नुभयो। अब यहाँ यसरी लाइन तान्ने, 8 + 8 कति भयो 16। अनि तपाईँले यहाँ चाहिँ एउटा ग्याप छोड्नु पर्यो। किन छोड्नुपर्छ म तपाईँले भनिदिन्छु। ओके, 8 8 जा 64 माइनस गर्नुपर्छ, त्यसपछि एड गर्नुपर्छ, भयो। अब फेरि के काम हो तपाईँको, यो पछाडिको जोडीलाई तल राखिदिनु, 56 तल आयो। अब यहाँ चाहिँ हेर्नुपर्छ, अब हामीलाई यहाँ चाहिँ अब गेस गर्नु पर्यो, लाइक यहाँ चाहिँ कुन डिजिट राख्दा, लाइक मैले यहाँ 16, यहाँ मैले 1 राखेँ, यहाँ 1 राखेँ भने नि यहाँ पनि तपाईँले 1 ले नै मल्टिप्लाई गर्नुपर्छ, बुझ्नुभयो। 1 राख्नुभयो भने, यहाँ 1 राख्नुभयो भने यो ओभरअल नम्बरलाई 1 ले मल्टिप्लाई गर्नुपर्छ, अनि 161 आयो नि रिजल्ट। यो नम्बर योबाट सानो हुनु पर्यो कि त इक्वल हुनु पर्यो, बुझ्नुभयो। सानो हुनु पर्यो कि त इक्वल हुनु पर्यो। अब हेर्नुहोस्, यो लास्ट जोडी हाम्रो, यो लास्ट जोडी हो, अनि यो अवश्य नै 7056 के हो, स्क्वायर नम्बर हो। स्क्वायर नम्बर भएपछि त कुनै नम्बरले यसलाई पुरा 0 नै पार्नु पर्यो। 0 पार्नको लागि हामी के गर्छौँ, अब यहाँ कुन नम्बरले यहाँ कुन नम्बर राख्यो भने
के हुन्छ 656 आउने रहेछ। अब हेरौँ कसरी गेस गरिन्छ भनेर। ओके, प्रायः त यो सबै नम्बर राखेर हेर्नुपर्ने हुन्छ होइन। 1 राखेर फेरि 2 फेरि 3 फेरि 4 फेरि 5 फेरि 6 राख्नुपर्छ, सबै नम्बर राख्नुपर्छ। तर म तपाईँलाई यहाँ एउटा सर्टकट भनिदिन्छु। लाइक यहाँ हामीले वन्स प्लेसमा हेर्नुपर्छ पहिला। वन्स प्लेसमा के छ हाम्रो 6 छ, त्यही भएर कुन नम्बर लाइक 1 1 जा कति हुन्छ 1, यहाँ हेर्नुहोस् त 1 1 जा 1 4, वन्स प्लेसमा वन्स प्लेसको डिजिट हेर्नु ल 1 4 9 6 6 आयो, यहाँ पनि लास्ट डिजिट 6 हो, त्यही भएर हामी यहाँ के राख्नेछौँ 4 राख्नेछौँ। ओके, 164 इन्टु 4, 4 4 जा 16 क्यारी ओभर 1 4 6 जा 24 24 प्लस 1 25 5 2 4 5 6 656 तपाईँले हेर्न सक्नुहुन्छ कति आयो हाम्रो रिजल्ट 656। सो 164 इन्टु 4 जा कति आउँछ 656। अब यहाँ हेर्नुहोस् यो काट्यो, यो 0 आयो, राइट हो। अब यो 4 हामीले यहाँ एड गर्नुपर्छ, यहाँ 168 लेखिदिने हो। अब यो तपाईँले चेक पनि गर्नु मिल्छ, कसरी चेक गर्ने, यो हामी छ नि 84 यही हाम्रो रिजल्ट हो। यहाँ लेख्दा हुन्छ स्क्वायर सरी यहाँ तपाईँले लेख्दा हुन्छ स्क्वायर रुट अफ 7056 इज 84। अब यहाँ के चाहिँ बुझ्नुपर्छ, तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ कि यो हाम्रो 84 राइट हो कि रङ हो, यसरी चेक गर्न सक्नुहुन्छ। लाइक 84 छ नि हाम्रो एन्सर, यसले तपाईँले 2 ले मल्टिप्लाई गर्नुभयो भने 2 4 जा 8 2 8 जा 16 ट्याक्कै यही नम्बर आउने रहेछ। इन केस यो नम्बर आयो भने यो क्वोसिएन्टलाई 2 ले मल्टिप्लाई गर्यो भने यो नम्बर आउँछ भने हाम्रो एन्सर राइट हुने रहेछ।